Hello guys, itu sampai ramai nih, kan? Ayo sampai ramai lah, kan? Kalau sampai ramai sah, abah itu jelas kita betul rajin jalan lagi ya. Ini marah nih, kan? Nih Pakistan, oke, orang yang try orang itu aja video kasih bonek aja, mana ramu bonek pariyo, di gemla bonek segila, kan? Onil kahan ya Onil? Onil sana ke tadi? Yang tolol tidak lah, yang tolol kan tu? Yang tolol ke? Onil lagi kahan?
कहाँ त ह म चोकमा जान्छु काको चोकमा ए चोकमा नि भवन ठुलमा जान्छु के ठुलमा जान्छु ए ल ल तिमी कता जान्छौ म त यता हो यार जान्छौ ल फेरि आकाल म कल गर्छु ल रामसँग बस है आज जानि हो फेरि अ आज घर जान्छु म अफिसबाट फोन आइराख्यो है अघि मसँग भेट भएको थियो नि अघि मसँग भेट भएको थियो नि मसँग भेट भएको थियो नि त्यही ल अनि राम्रोसँग ल है ल भाइ झन् हामी आएर हिँडेको होइन साथीसँग भाइ दियो आफ्नो घर घरतिर त अनि उसलाई भेट्नु बोलाएको थिएँ मेडिकलमा जान्छ या मेडिकलमा पस्नु छ यार मेडिकलमा पस्नु छ मेडिकलमा पस्नु छ त मम्मीले मेडिसिन दिनु भयो होइन सो हजुर हजुर ला पैसा कता हाल यार पैसा त हराइदिउँला यार के मेडिसिन छ ल गाई झन् हामी यो पितामरी हो कि के भन्छ यसलाई किनेर पूजाको सामान गर्न अरे रेडी पारेर जान लागेको फेरि के हो कि बर्त सस्तो भन्छ के भन्छ जाम सबजनाले भिडियो हेरिदिनुहोस् होइन सपोर्ट गरिदिनुहोस् वान ट्याप ठिकै वान ट्याप हो नि त मेरो लागि नि कोही बढ्दो बस्यो भने अब हामी जानु छ मलाई म बस्ने यो ठाउँ मम्मीको घर बेरे खान्द पानी पर्छ के अरे जान्छौ ल म बाइक थन्काएर अब गरेँ आजको लाइभ ब्लग यति होइन ल नेक्स्ट ब्लग छिटै आउँछ गाइस हजुर बाई बाई